सो व्हाट इज अप गाइज, के छ खबर? आई होप हजुरहरू सन्चै हुन्छ होला है। आजको भिडियोमा चाहिँ हामी रुमाल जस्तै गरी पट्याउने मिल्ने खालको फोनको स्पेसिफिकेसन, एडभान्टेज डिसएडभान्टेज लिएर आएको छु है। सो केही ढिला नगरी अलिकति तलतिर रहेको सब्सक्राइब लेखेको बटनमा सब्सक्राइब थिची भिडियोलाई सुरु गरौँ। ए साँच्ची भिडियो सुरु गरौँ त भने, तर हजुरलाई रुमाल जस्तै पट्याउन मिल्ने फोन पो कुन हो भन्ने थाहा छैन है। यो फोन रहेको छ स्यामसङ ग्यालेक्सी Z Fold 5 है। सुरुमा फोनको स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ अगाडिपट्टि एउटा सिंगल 6.2 इन्चको डिस्प्ले जसमा चाहिँ 120 हर्ज स्क्रिन रिफ्रेश रेट रहेको छ भने गोरिल्ला ग्लास भिक्टस 2 को पनि प्रोटेक्सन रहेको छ। साथै डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ AMOLED 2x डिस्प्ले रहेको छ। यदि हजुरहरूलाई 6.2 इन्चको डिस्प्ले चाहिँ सानो भयो र हजुरलाई मुभी हेर्न मन लाग्यो अथवा केही ठुलो स्क्रिनमा काम गर्न मन लाग्यो भने चाहिँ हजुरले फोल्ड भएको पोर्सनलाई चाहिँ अनफोल्ड गर्दाखेरि 7.6 इन्चको डिस्प्ले हुनेछ र 7.6 इन्चको डिस्प्लेमा पनि गोरिल्ला ग्लास भिक्टस 2 को प्रोटेक्सन, 120 हर्जकै स्क्रिन रिफ्रेश रेट, साथै डाइनामिक AMOLED 2x डिस्प्ले र यो फोनको स्क्रिनमा चाहिँ हामीलाई बुक पढ्न होस् चाहे मल्टी एप चलाउन है, यो स्क्रिनमा चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ र हामी एकदम सजिलो पाराले चलाउन सक्छौँ। फोनको थिकनेस र वेटको कुरा गर्दाखेरि चाहिँ 13.4 mm थिकनेस रहेको छ भने फोनको वेट भनेको चाहिँ 1 पावाको रहेको छ। पहिलेको यो फोल्डेबल फोनमा चाहिँ अनस्क्रिन फिङ्गरप्रिन्ट हुन्थ्यो भने अहिले चाहिँ हाम्रो जुन पावर बटम हुन्छ नि, पावर बटममा चाहिँ हाम्रो फिङ्गरप्रिन्ट रहेको छ। प्रोसेसरको कुरा गर्नुपर्दाखेरि चाहिँ Qualcomm Snapdragon 8 Gen 2 को चिपसेट रहेको छ भने Android 740 GPU रहेको छ। क्यामेराको कुरा गर्नुपर्दा 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा रहेको छ भने 10 मेगापिक्सलको टेलिफोटो जुन चाहिँ जुम गर्न काम लाग्छ भने 12 मेगापिक्सलको वाइड एंगल क्यामेरा रहेको छ। र अगाडिको क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ 10 मेगापिक्सलको जुन मैले सुरुमा 6.2 इन्चको डिस्प्ले भनेको थिएँ नि, हो त्यो डिस्प्लेमा 10 मेगापिक्सलको क्यामेरा छ भने फोनलाई अनफोल्ड गर्दा चाहिँ 4 मेगापिक्सलको क्यामेरा रहेको छ। यदि हामीले पछाडिको क्यामेराको स्पेसिफिकेसन हेर्ने हो भने चाहिँ 8K 30 FPS सम्म खिच्छ भने फुल HD जुन चाहिँ 1080p रहेको छ त्यो चाहिँ 240 FPS सम्म खिच्छ, जुन चाहिँ हामीलाई स्लो मोसन गर्न एकदमै राम्रो हुन्छ। र यो फोनमा चाहिँ अगाडिपट्टिको जुन हाम्रो क्यामेरा छ 10 मेगापिक्सलको त्यो क्यामेराले चाहिँ 4K 60 FPS सम्म खिच्छ। ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 4400 mAh को नन रिमुभेबल ब्याट्री छ भने 25 वाटको चार्जर छ जसले चाहिँ 0 देखि 50% हुनलाई 30 मिनेट लाउँछ है, व्हिच मिन्स 0 देखि 100% हुनलाई चाहिँ 1 घण्टा लाउँछ के। यो फोनमा चाहिँ 15 वाटको वायरलेस चार्जिङ सिस्टम छ भने 4.5 वाटको चाहिँ रिभर्स वायरलेस चार्जिङ सिस्टम छ, जसको मतलब हामीले यो फोनबाट घडी अथवा इयरबडहरू चार्ज गर्नु पर्यो भने सजिलै गर्न सकिन्छ। र हामीले यो फोनमा चाहिँ 3.5 mm हेडफोन ज्याक हुन्छ नि, जुन इयरफोन ज्याक, त्यो ज्याक चाहिँ हामीले यो फोनमा भेट्दैनौँ। र यिनीहरू त भयो फोनको स्पेसिफिकेसनको बारेमा है। अब फोनको राम्रो पक्ष र नराम्रो पक्ष अथवा एडभान्टेज र डिसएडभान्टेजहरू के कस्तो छ भन्नेतिर जाउँ न त है। एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलेको फोनहरू चाहिँ यसो फोल्ड हुँदाखेरि यहाँनिर ग्याप हुन्थ्यो क्या, र त्यो ग्यापबाट चाहिँ डस्टहरू एकदमै छिर्थ्यो भने यसपालिको यो फोल्डेबल फोनमा चाहिँ ग्याप छैन, जस कारणले गर्दाखेरि हामीलाई धुलोहरू छिर्दैन भन्न सकिन्छ। र यो अहिलेसम्म जति पनि कम्पनीले फोल्डेबल फोन बनाए त्यो फोल्डेबल फोन मध्येको सबैभन्दा राम्रो सफ्टवेयर स्पेसिफिकेसन भएको फोन हो स्यामसङ ग्यालेक्सी Z Fold Series 5। यो फोनमा चाहिँ हामीले 8K भिडियो रेकर्डिङ गर्न सक्छौँ भने सुपर IPX8 वाटर अथवा डस्ट रेजिस्टेन्स छ है। हामीले नर्मली बुझ्ने भनेको IP64 IP65 भन्ने बुझ्थ्यौँ है, र यो IPX8 भनेको पनि त्यस्तै खालको तर अर्को मेथडबाट मेजर गरिया हो क्या। यो फोनको डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यत्रो पैसा हालेर किन्या हुन्छ है, र त्यो बट्टामा चाहिँ चार्जर आउँदैन, साथै फोनमा पनि SD कार्ड स्लट छैन। फोनमा चाहिँ ब्याट्री क्यापेसिटी अलिकति थोरै भयो जस्तो पनि लाग्यो भने 3.5 mm हेडफोन ज्याक पनि यो फोनमा छैन। हामीले नर्मल युज गर्नको लागि यो फोन अलिकति महँगो पनि भयो भने स्क्रिन अलिकति ठुलो हुन्छ, हातमा समाउन ओर्न कम्फर्ट हुँदैन। र यो फोनको चाहिँ सबभन्दा मेन डिसएपोइन्टिङ कुरा भनेको चाहिँ फोन बिग्रियो भने चाहिँ हाई रिपेयर कस्ट छ क्या, मतलब रिपेयर गर्नु पर्यो भने एकदमै महँगो छ। तर हामीले यो फोन किन्ने भयो अथवा यो फोन किन्न मन पर्यो भने चाहिँ यतिको माइनर कुराहरूलाई त हामी कम्प्रोमाइज गर्न सक्छौँ है। सो आजको लागि भिडियो यति नै हो। विल मिट नेक्स्ट भिडियो, त्यसको लागि स्टे सेफ। जय नेपाल।